स्वागत छ। म रमेश प्रसाई। आज एउटा कविता सुनाउने मुड चलेको छ तपाईलाई। कविता प्रेम प्रसङ्गको हो। यो कवितालाई तपाईले एकान्तमा सुन्नुभयो भने अझ बढी राम्ररी मनन गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यो रमेश प्रसाईले प्रेम प्रसङ्गको कविता भन्दा अलि अनौठो पनि लाग्न सक्छ, तर मानवीय संवेगहरू स्वाभाविक हुन् र जताततै हुन्छन्। यो मैले आफै रचना गरेको कविता हो, छन्दमा छ, मैले प्रयास गरेको छु। कस्तो लाग्छ कमेन्टमा लेख्नु होला है। एक्लो कठिन यात्रा मर गए कंत निर्जन, पल पल हर घडीमा लाग्दथ्यो श्राप जीवन। गर पनि जति मैले सारा जगको भलाई, गर पनि जति मैले सारा जगको भलाई, बुझिरह्यो दुनियाँले उल्टो मात्रै मलाई। वरिपरि सबलाई मिठो सुबास दिन्थे, बदलामा सबको तीतो उपहास लिन्थे। सोधिरहे यो मनमा के हो अस्तित्व मेरो, सोधिरहे यो मनमा के हो अस्तित्व मेरो। खोजे कति चेहरामा प्रिय व्यक्तित्व मेरो, पीडा हुँदा जसले मन यो मेरो बुझाओस्, घायल मन जसले प्रेम रसमा रुझाओस्। तन मनमा केवल मेरो प्रतिमा सजाओस्, तन मनमा केवल मेरो प्रतिमा सजाओस्। जग भर का कविमा मेरो कविता रुचाओस्, जग भर का कविमा मेरो कविता रुचाओस्। जब पथमा मैले तिम्रो सामिप्य पाएँ, बल्ल बुझे तब पो बाटो मैले बिराएँ। थिए जति जीवनमा दर्द पीडा दुखाई, दूर भए पल भरमा तिम्रो सामिप्य पाए। जब भयो मनमा त्यो दिव्य रूपको प्रकाशन, जब भयो मनमा त्यो दिव्य रूपको प्रकाशन, डगमग भई मानौ तातियो इन्द्रासन, डगमग भई मानौ तातियो इन्द्रासन। भए नि सदा म प्रति तिम्रो व्यवहार रुखो, भए पनि त्यो मनमा बास कोही अरूको। अलिकति छायाको मातमा ढल्न देऊ, अलिकति मायाको यादमा जल्न देऊ। बरु बरु नरकैमा 14 लोकै घुमेरा, एह लीला तर सकियोस् ती ओठमा चुमेरा। 8 प्रहर केवल प्रेम तिम्रो विचारौं, 8 प्रहर केवल प्रेम तिम्रो विचारौं। त्यो शीतल छहारीमा मृत्यु सहजै स्वीकारौं। तनमा यौवनको रास लीला रचाई, आँचलमा अनुपम रूप मोती बिछाए। न्यानो अंगालोमा वासना छर्न देऊ, न्यानो अंगालोमा वासना छर्न देऊ। कोमल कलिलो त्यो काखमा मर्न देऊ, कोमल कलिलो त्यो काखमा मर्न देऊ। थ्याङ्क यू। यो कविता यदि तपाईँलाई उत्कृष्ट लागेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। पक्कै पनि यति बेला नेपथ्यमा म तपाईँको आवाजको प्रतिनिधि जीवन रहेको छु र मेरो अगाडि तपाईँले रमेशजीलाई यति बेला देखिरहनु भएको छ। रमेशजी, तपाईँलाई याद छ यो कविता तपाईँले कस्तो अवस्थामा लेख्नु भएको थियो? किनकि सर्जक एउटा मौसममा पनि विशेष गरी आफ्नो त्यो खुबी राख्ने गर्दछ होइन, आफ्नो सृजनाहरूलाई उत्पादन गर्ने गर्दछ।
भनिन्छ। याद छ तपाईँलाई कस्तो मौसममा यो रचना भएको थियो? यो पानी परेको दिन थियो जीवनजी, पानी कविता परेको रचना दिन गर्नुको। थियो। समय भन्न सकिन्छ लगभग यसलाई दिन, महिना अथवा वर्षमै चाहिँ हामीले रूपान्तरण गरेर भन्नुपर्दा लगभग यो कति वर्ष भयो? करिब यो 5-6 वर्ष भयो होला। 5-6 वर्ष अगाडि लेख्नु भएको। आज तपाईँ 24औं वसन्तमा हिँडिरहँदा, हजुर। 24 वर्ष पुगिरहँदा, 19 वर्षको त्यो ठिटोले त्यति बेला यो कविता लेखिरहँदाको त्यो पललाई पनि त अलिकति स्मरण गर्नुहुन्छ होला, हाम्रो दर्शकहरू माझमा यति बेला बाँड्नुहुन्छ होला कि कस्तो थियो तपाईँको अवस्था, किनकि आफ्नो अवस्थाले पनि लेखनलाई प्रभाव पार्छ भनेको सुनिन्छ नि। होइन, यो चाहिँ सत्य घटनामा आधारित होइन, पात्र चाहिँ काल्पनिक नै हो। तर अब यस्तो हुन्छ त्यसो मानवीय भनेर अलिकति आफ्नो अवस्थाबाट छायामा पर्न खोजेको अथवा आफ्नो अवस्थालाई कैफियत गर्न खोजेको, आफ्नो अवस्थालाई अलिकति सुसुप्त बनाउन खोजेको, लुकाउन खोजेको भनेर मैले यताबाट दर्शकको तर्फबाट यदि प्रश्न गरिहालेँ भने त्यसको यथार्थ जवाब कस्तो आउला? होइन, अब अवस्था मैले बताएपछि फेरि पात्र सम्बन्धी प्रश्न आउला होइन। त्यो पात्रलाई चाहिँ लुकाउन खोजेको हो वास्तवमा। पक्कै पनि पात्रलाई लुकाइरहँदा यो कविता लेखिएको 4-5 वर्ष भइरहँदा आज हामीले यसलाई यसरी बाहिर निकाल्यौँ। कविता धेरै लेखिएको छन्, लगभग चाहिँ 3-4 दर्जन नै क्रस भइसक्यो होला रमेश प्रसाईका कविताहरू। म एउटा समकालीन साथी भएर तपाईँसँग बसिरहँदा, हिँडिरहँदा, अनि आज हामीले एउटा यो रेडियोको लागि प्रोग्राम चाहिँ रेकर्ड गरिरहँदा, तपाईँको यो कवितालाई यहाँनिर प्रस्तुत गरिरहँदा अन्य कविताहरू पनि क्रमशः हाम्रो कार्यक्रमहरूमा बिस्तारै हामी चाहिँ सहभागी गराउँदै जानेछौँ, त्यसलाई वाचन गर्दै जानेछौँ र यसलाई हामीले भिडियोमा पनि छायाङ्कन गरिरहेका छौँ र यसलाई हाम्रो एउटा एफटिएल नभएर चाहिँ यसलाई हाम्रो एक्सन नेपाल अनलाइन टेलिभिजनबाट पनि यसलाई हामी प्रसारण गर्नेछौँ। रमेशजी, कस्तो लागिरहेको छ आज यो कविता वाचन गरिरहँदा, यो कार्यक्रममा आइरहँदा? होइन, खुसी लागिरहेछ, किनभने मलाई कस्तो लाग्थ्यो भने पहिला अब यो कविता नबिक्ने ट्रेन्ड अहिले आइरहेको देख्दाखेरि होइन, चाहिँ कविताहरू अब यसरी लेखिरहेका यी भावनाहरू चाहिँ यत्तिकै खेर जान्छन् कि म यिनीहरूलाई बाहिर ल्याउन सक्दिनँ कि भन्ने लागिरहेको थियो। अलिक खुसी लागिरहेको छ, कमसेकम जतिले सुन्नुहुन्छ र जतिले यो कवितालाई मनन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यसले छुने छ कि छैन, उहाँहरूले कस्तो कमेन्ट लेख्नुहुन्छ, म एक्साइटेड छु। सत्ता पक्ष र प्रतिपक्षलाई सदा आफ्नो शब्द सन्तुलन मिलाएर एक किसिमको प्रहार गरिरहने भनेर रमेश प्रसाईलाई चिनिन्छ, तर साहित्यबाट अलिकति ओझेल परेका छन् नि आफ्ना दर्शकहरू, आफ्ना तपाईँका जे जति समर्थकहरू हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, उहाँलाई त थाहा छैन नि तपाईँ ओझेल नपरुन्, त्यही रमेश प्रसाईको साहित्य ओझेल नपरोस् भनेर नै हामी यहाँ प्रसारण गरिरहेका छौँ कविताहरू होइन, एक्सन नेपाल अनलाइन टेलिभिजनबाट। पक्कै पनि रेडियोमा धेरै यो साहित्य सृजनामा धेरै हाम्रा सर्जकहरूको मफसलमा रहनुभएका उहाँहरूका कलाहरूलाई प्रस्तुत गरिरहँदा, उहाँका सृजनाहरू बाँडिरहँदा आज संयोगले यस्तो बसाइमा पनि म बसेको छु। मैले बोलाइएका हाम्रा नियमित गेस्ट जो कार्यक्रममा नआइरहँदा रमेश प्रसाईको साथमा हामी यति बेला आवाज विनरको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र FM 95.1 मेगाहर्जको तरङ्ग मार्फत यो साहित्यलाई पस्किरहेका छौँ र आफ्नै मित्रको यसरी चाहिँ साहित्य प्रस्तुत गरिरहँदा एक किसिमको अप्ठ्यारो महसुस पनि हुँदो रहेछ। तपाईँलाई अन्तर्वार्ता दिन चाहिँ कस्तो लागिरहेछ? मलाई अलि अप्ठ्यारो लागिरहेछ जीवनजी, अलिकति अब आफैले चाहिँ आफ्नै अन्तर्वार्ता आफैले लिएको जस्तो अनुभूत भइरहेछ। होइन, यो अन्तर्वार्ता लिनु र अन्तर्वार्ता दिनु चाहिँ फरक कला रहेछन्, फरक रहेछ, अलिकति गाह्रो हुँदो रहेछ आफ्नो साथीको अन्तर्वार्ता लिँदा। होइन, म पनि त्यही त अन्तर्वार्ता लिने कलाको चाहिँ म एउटा विद्यार्थी हो, तर अन्तर्वार्ता दिने कला चाहिँ अलिक कम छ कि भन्ने लाग्छ मसँग। पक्कै पनि र तपाईँका अत्यन्तै स्टेज तताउने किसिमको अर्को एउटा हामी गजल सुन्नेछौँ र हामी गजलतर्फ लागिरहेका छौँ। उत्कृष्ट शैक्षिक संस्थाहरू मध्येको एक धरान 16 मा रहेको सियोन स्कुलमा भर्ना खुल्यो। पारिवारिक वातावरण र दक्ष शिक्षकद्वारा उत्कृष्ट अध्ययन अध्यापन गराइने, भूकम्प प्रतिरोधी आफ्नै भवन र सम्पूर्ण शैक्षिक मापदण्ड पूरा गरेको कक्षा कोठाको व्यवस्था, सुरक्षित खेल मैदान र यातायातको व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान बुझी अभिभावकसँग परामर्श गरिने। प्रवेश परीक्षा धमाधम भइरहेको छ, आजै सम्पर्क राख्नुहोस्। सियोन स्कुल धरान 16, सम्पर्क 025 532 013 98 11 39 26 12।
नववर्ष 2079 सालको सुखद अवसरमा देश विदेशमा रहनुभएका समस्त नेपालीजनहरूमा सुख शान्ति समृद्धि तथा उत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै बुढा सुब्बाको दर्शन गर्न आउँदा आवश्यक पूजा सामग्रीको लागि हामीलाई सम्पर्क राख्नुहोला। श्री बुढा सुब्बा एन्ड नर्सरी, धरान 14, विजयपुर, बुढा सुब्बाको गेटैमा।